स्पेसली हामीले यो थ्री व्हीलरमा पहिलोपटक हामी अब नेपालमा इन्ट्रोड्युस गर्दैछौँ जुन हामी पहिला फोर व्हील चाहिँ फोर्स मोटर्स विगत छ वर्षदेखि नै हामीले नेपालमा आयात गर्दै आइरहेका थियौँ र यो पटक चाहिँ हामीले थ्री व्हीलर मात्र होइन यो इलेक्ट्रिक पनि लिएर आइरहेका छौँ इलेक्ट्रिक सेगमेन्टमा हाम्रो पहिलो प्रवेश पनि हो र हिमालय अर्गनाइजेसन अन्तर्गतको जुन यो थ्री व्हीलर जुन केएल यो केरला अटोमोबाइल लिमिटेड अन्तर्गतको जुन 1978 बनेको कम्पनी हो र इन्डिया गभर्मेन्टबाटै सञ्चालित कम्पनी पनि हो यो त्यसैको हामीले लिएर आएका छौँ एउटा कुरा हामीलाई के यसमा विश्वास छ भने अहिले वित्तीय सवारीलाई हामीले प्रोत्साहन गर्नुपर्ने आवश्यकता छ नेपालको कन्डिसनको हिसाबमा त्यस कारण पनि हामीले वित्तीय सवारी अब जो यहाँ डिजल पेट्रोलबाट चल्ने पहिले थ्री व्हीलरहरू जो टेम्पोहरू त पहिल्यैदेखि विगत धेरै पहिलादेखि त चलिरहेका छन् नेपालमा अब चाहिँ वित्तीय सवारीमा पनि छन् अरू प्रडक्टहरू छन् जुन अलिकति तर कमर्सियल प्रडक्टहरू जुन अब क्वालिटी नभएका प्रडक्टहरू चाहिँ नेपालमा आयात भइरहेको छ जसले ग्राहकहरूले अत्यन्त दुःख पाइरहेको अवस्था हामीले थाहा पाएका थियौँ त्यस कारण पनि अब हामीले अलिकति क्वालिटी प्रडक्ट लिएर आउनुपर्छ भन्ने हिसाबले नै यो अलिकति थोरै महँगो छ बजारमा अहिले चलिरहेको अरू टेम्पोभन्दा महँगो छ तर विशेषता यसका जुन फिचरहरू छन् नि त्यसले गर्दाखेरि यो राम्रो क्वालिटी एउटा ब्रान्ड पनि हो र महँगो भए पनि यसले अन्तत व्यवसायीहरूलाई हित गर्छ भन्ने सोचेर हामीले यो प्रडक्ट लन्च गरेका हौँ कस्टमरलाई कसरी फाइदा हुन्छ भने सुरुमा त अलिकति यसको कस्ट बढी पर्न जाने भयो तर यसको अपरेटिङ कस्ट हुन्छ नि दैनिक सञ्चालन खर्च त्यो एकदमै न्यून छ अब मेन्टेनेन्स कस्ट त 0% भन्ने नि हुन्छ एकैचोटि अब त्यो 4-5 वर्षमा ब्याट्री फेर्नु पऱ्यो भने त्यतिखेर कस्ट आउँछ नत्र अन्य खर्च केही पनि छैन अब टुटफुट भयो अब ठोके हरेर खर्च भयो भने त्यो आफ्नो अब त्यो त त्यो हुनु अब त्यो भैभरि आउने खर्च भने त त्यो थाहा हुँदैन र अन्य मेन्टेनेन्स कस्ट चाहिँ आउँदैन त्यसले गर्दाखेरि पनि व्यवसायलाई चाहिँ यसले चाहिँ फाइदाजनक छ सुरुमा अलिकति लगानी थोरै बढी पर्छ तर यसको अन्तत तपाईँको अब 75 पैसा मात्रै अब सञ्चालन खर्च भनेको त अत्यन्त न्यून भयो नि त प्रति किलोमिटर 75 पैसा खर्च भनेको त व्यवसायलाई त आम्दानी दिनमा लगभग उसले 100 किलोमिटर गुड्यो भने पनि धन्दै कति भयो 750 रुपियाँ त्यस्तो कति पऱ्यो त्यो पनि परेन कि त्यस्तो हिसाबले खर्च हुने भयो त्यसले गर्दाखेरि व्यवसायलाई चाहिँ यो उपयुक्त छ यो ब्याट्रीको क्यापेसिटी चाहिँ यो एकपटक 3 घन्टा 55 मिनटमा फुल चार्जै हुन्छ कहिले कहिले फुल चार्जै गर्नुपर्छ भन्ने पनि छैन हतार भएन आधा चार्ज गरेर पनि चलाउन सकिने भयो एकचोटि चार्ज गर्दाखेरि 130 किलोमिटर यसको चाहिँ रेन्ज रहेको छ अब यसको चाहिँ जुन ग्राभिटी हो नि उकालो चढ्न सक्ने क्षमता चाहिँ 30 डिग्रीको छ जुन सामान्यतया 30 डिग्री भनेको गाडीको म्याक्सिमम हाइट नै भने पनि हुन्छ जिपहरू सामान्यतया कारहरू पनि 30 डिग्रीभन्दा माथि चढ्न त गाह्रो गाह्रै मान्छ यो चाहिँ 30 डिग्रीमा चाहिँ उकालो उक्लिन सक्छ यसको मूल्य चाहिँ 8,49,000 छ अनि यो काठमाडौँ भ्यालीमा अहिले थ्री व्हिलरलाई चाहिँ एलाउड छैन अब इलेक्ट्रिक भेहिकल भएको हुनाले काठमाडौँ भ्यालीलाई पनि दियो भने भोलि अब त्यो सम्भावना होला तर अहिले हाम्रो काठमाडौँ भ्याली बाहिरका सबै नेपालका अधिराज्यभरका सहर र अब सहर हुने क्रममा रहेका अब गाविसहरू जति पनि छन् तिनीहरूलाई टार्गेट गरेर हामीले ल्याइएको गाडी चल्न सक्ने ठाउँहरूमै चल्न सक्छ यो हाम्रो यो हिमालय अर्गनाइजेसन छ त्यसले अरू पनि धेरै प्रडक्टहरू लन्च गरिसकेको छ त्यसै क्रममा हिमालय मोटर त्यसै अन्तर्गतको प्रडक्ट चाहिँ यो हिमालय के अरे यो निमजी भन्ने अहिले रहेको छ हिमालय मोटरले यो नेपाल अधिराज्यभर चाहिँ यसको बिक्री वितरण गर्नेछ र यसलाई सर्भिस पनि त्यसैले नै प्रोभाइड गर्छ सबैको सबैभन्दा राम्रो ratopati.com